आज हामी भजन सङ्ग्रह 49 लिएर हामी अध्ययन गर्नेछौँ। धन सम्पत्ति माथिका भरोसाको मूर्खता। यस भजनले हामीलाई संसारको धन सम्पत्ति र मान सम्मान अस्थायी हुन् भन्ने शिक्षा दिन्छ। धनी वा गरिब जो भए पनि मानिसको जीवन परमेश्वरको हातमा हुन्छ। धनले आत्मालाई बचाउन सक्दैन, न त मृत्युबाट छुटकारा दिन सक्छ। त्यसैले हाम्रो भरोसा धन सम्पत्तिमा होइन, परमेश्वरमा हुनुपर्छ। भजन सङ्ग्रह 49 अनुसार धनमा भरोसा गर्नेहरू मूर्ख हुन्छन्, तर परमेश्वरमा भरोसा गर्नेहरू सुरक्षित हुन्छन्। एक पदले यसरी भन्दछ, हे सबै मानिसहरू हो सुन, संसारका सबै निवासी हो सुन, उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिन्छु, बिना बचाएर म आफ्नो अटको फुकाउने छु। दुःखका दिन आउँदा अनि खेल्दो खनीहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कताबे छुटाउन सक्दैन, वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। यस्तो कोही पनि छैन जो सधैँ बाँचिरहन्छ र कहिले कुहिनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्। मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। एघबी तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन। त्यो त नष्ट हुने पशुतुल्य छ। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूका कुराहरूलाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरू गति पनि यस्तै हुन्छन्। तिनीहरूको अन्त्य भेनाको जस्तै चिहानमा हुन्छ। मृत्युले तिनीहरूलाई निल्नेछ, बिहानै सोचाहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूका देह चिहान कुहेर जानेछन्। तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनु हुनेछ। उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ, किनकि त्यो मर्दा त्यसले आफूसँग कोही पनि लैजाने छैन। त्यसको गौरव त्यसको पछि जाने छैन। त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले कोही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्, तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिले जीवनको ज्योति देख्ने छैनन्। समशक्ति नभएको धनी मानिस नष्ट हुने पशुतुल्य हो। यस भजनले हामीलाई संसारको धन सम्पत्ति र घमण्डमा होइन, परमेश्वरमा भरोसा गर्न सिकाउँछ। धनी होस् वा गरिब, हरेक मानिसले परमेश्वरको वचन सुन्न आवश्यक छ। संसारको धनले आत्मालाई बचाउन सक्दैन, तर परमेश्वरको कृपा र सत्यले अनन्त जीवन दिन्छ। मर्कुस 8:36 यसरी भन्छ, मानिसले सारा संसार जिते पनि आफ्नो प्राण गुमायो भने उसलाई के लाभ हुन्छ? यस सन्देश मार्फत हामी सिक्न सक्छौँ कि धन सम्पत्ति क्षणिक हो, तर परमेश्वरको प्रेम र उद्धार सदा सर्वदा रहिरहन्छ। त्यसैले आफ्नो भरोसा धनमा होइन, जीवित परमेश्वरमा राखौँ। यो ख्रीष्टको वचन हो। परमेश्वरलाई महिमा भएको होस्। आमेन।